नमस्कार, म जगदीश खरेल। 2072 साल असोज 3 गते नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण दिन, जुन दिन नेपाली जनताले आफ्नो संविधान आफै बनाएको दिन र जारी गरेको दिन। आज 4 वर्ष भइसकेछ। यो सँगै केही बहसहरू सुरु भएका छन्। संविधान बन्नु एउटा कुरा हो, तर त्यसको कार्यान्वयन कसरी भइरहेको छ भन्ने अर्को महत्त्वपूर्ण कुरा हो। संविधान राम्रो बन्यो, तर शासकले शासन राम्रोसँग गर्न सकेनन् भने देश बन्न सक्दैन। त्यसमाथि पनि जनताले आफ्नो संविधान आफै बनाइसकेको अवस्थामा त्यसको स्वामित्व चाहिँ जनताले लिइरहेका छन् कि छैनन् भन्ने कुरा पनि महत्त्वपूर्ण हो। र सकभर धेरैलाई समेटेर संविधान जारी गर्नु पर्थ्यो, त्यसो हुन सकेन भनेर केही पार्टी, केही व्यक्ति, केही समुदायले अहिले पनि यो संविधानको स्वामित्व लिन आनाकानी गरिरहेका छन्। यस्तो अवस्थामा संविधानको कार्यान्वयन कसरी प्रभावकारी हुन सक्छ र यसको अपनत्व जनस्तरबाटै कसरी लिन सकिन्छ अझै पनि भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। आज मेरो साथमा संविधान निर्माता मध्येका एक, तत्कालीन संविधान मस्यौदा समितिका सभापति, नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला आजको हट सिटमा हुनुहुन्छ। स्वागत छ तपाईलाई। धन्यवाद। 2072 साल असोज महिनाको 3 गते जुन दिन हामीले संविधान जारी गर्यौं नि, त्यो दिन संविधान जारी नगर्नको लागि भारतबाट तत्कालीन विदेश सचिव एस जयशंकरले ठूलो पहल गर्नुभएको थियो। हो, बाहिर प्रेसमा त त्यसबेला आयो, तर म आफै मस्यौदा समिति सभापति हुँ, म समक्ष त्यो कुरा आइपुगेन। प्रेस मार्फत हामीले एउटा वातावरण ढिलो होस् भन्न खोजेको हामीले पायौँ होइन, तर मसँग त्यस्तो कुनै सूचना, कुनै जानकारी मैले पाइनँ। मैले अलिक क्लियरली भनिदिनुपर्छ यो कुरा। उहाँ त्यति बेलाका प्रधानमन्त्री सुशील कोइराला समक्ष, त्यति बेलाका एमालेका अध्यक्ष केपी ओली समक्ष, प्रचण्ड समक्ष उहाँले कुरा गर्नुभएको थियो रे, अहिले नगरौँ, केही दिन चाहिँ पर्ख्यौँ भन्ने कुराहरू आएको थियो। त्यो चाहना भारतको हुँदाहुँदै पनि फरक ढङ्गले संविधान मैले मस्यौदा समितिको सभापतिको हैसियतले मस्यौदा समितिका सबै साथीहरूको सहमतिबाट संविधान विधेयक संविधान सभामा पेश गरिसकेपछि, सभामुखलाई बुझाइसकेपछि केही विषयहरू चर्चामा आएका हुन्। असोज 3 गतेको त्यो दिन भारतको चाहना विपरीत भए तापनि नेपालले आफ्नो निर्णय आफै गरेको दिन हो त्यो। चाहना विपरीत, भारतको चाहना विपरीत भन्ने तपाईँ राख्नुहोस्। नेपालको संविधान त नेपालको चाहना हो नि, अरू देशको चाहनामा नेपाल। तपाईँले जेसुकै भन्नुहोस् न, यो नेपाल कसरी चलेको छ, 48 साल यता, 17 साल यता अथवा 7 साल यता, मलाई भन्दा बढी इतिहास तपाईँलाई थाहा छ। त्यसैले कसको चाहना अनुसार को कसरी कति चलिरहेको छ भन्ने कुरा जनस्तरमा तपाईँले जति स्पष्टीकरण दिए पनि जनताले के बुझ्छन् भन्ने त्यो आफैमा पनि महत्त्वपूर्ण हो। तर मैले आज तपाईँलाई सोध्न खोजेको प्रश्न के मात्रै हो भने, भारतको चाहना विपरीत हुँदै पनि असोज 3 गते 2072 सालमा नेपालले आफ्नो संविधान आफ्नो विवेकले जारी गरेको हो। नेपालले आफ्नो संविधान आफ्नो विवेकले जारी गरेको। भारतको चाहना उसको विपरीत थियो या थिएन भन्ने कुरा तपाईँको पक्षको कुरा हो। मेरो कुरा के हो भने परिणाममा नाकाबन्दी भोग्नु पर्यो नि त, होइन त? मेरो आफ्नो कुरा त्यसले त तपाईँ किन चपाउनु पर्यो? कुरा सिधा भने भइहाल्यो नि कि परिणामस्वरूप नाकाबन्दी पनि हामीले बिहोर्यौँ नि त। नाकाबन्दी गलत थियो, त्यसैले मैले त भनेको होइन कि नाकाबन्दी परिणाममा बिहोर्यौँ नि त भनेको कृष्ण सिटौलाज्यू मैले। त्यो गलत थियो। मधेसवादी दलहरू बहिष्कार गरेर गएका थिए, आज सबै संविधान मानेर आइसकेका छन्। उपेन्द्र यादवजी आफै के अरे 10 गजामा बसेर त्यस बेलाबाट नाकाबन्दीको कुरा उठाउनु भएको थियो होइन र? अहिले त उहाँ आफै केपी ओलीकै सरकारमा उप प्रधानमन्त्रीहरू बस्नुभएको छ। अरू मधेसवादी दलहरू राजपाको दलमा रूपान्तरित भएका छन् र 2 नम्बर प्रदेशमा आफै सरकारमा सामेल हुनुभएको छ। त्यहाँ संसदमा हुनुहुन्छ उहाँहरू। जसले म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जसले त्यति बेला संविधान सभाभित्रका जति राजनीतिक दलहरूले बहिष्कार गरेका थिए, खास गरी मधेस केन्द्रित दलहरूले, ती सबै दलहरूले निर्वाचनमा सहभागी भएर यो संविधानको दायराभित्र आइसकेका छन् नि। आजको परिस्थिति फरक भइसक्यो नि त। त्यस बेला संविधान फेरि भन्छु म, त्यस बेला संविधान जारी गर्ने बेलामा जुन फ्याक्टरले, जुन सेक्टरले संविधान जारी गर्नु आवश्यक छैन भनेर बहिष्कारसम्मको स्थितिमा के दलहरू पुगे, त्यो गलत थियो भन्ने कुरा आज आएर साबित भइरहेछ।
यसलाई चाहिँ म सम्झन आज तत्कालीन मधेसवादी दलहरू र अहिलेका राष्ट्रिय जनता पार्टी अथवा अब समाजवादी पार्टी नै भन्नु, समाजवादी पार्टीले त न त विरोध गर्ने न त दीपावली गर्ने, खुसियाली मनाउने, केही पनि नगर्ने भन्ने कुराहरू अवस्था आयो। त्यो भनेको अपनत्व नलिएको हो कि? त्यहाँ बाबुराम भट्टराई पनि हुनुहुन्छ है, अहिलेको चाहिँ नि अब 1 नम्बरको अध्यक्ष हुनुहुन्छ उहाँ त्यो पार्टीको। राजपाले त विरोधै गरिरहेको छ, यद्यपि राजपा चाहिँ नि प्रदेश 2 को सरकारमा छ, यहाँ सङ्घीय संसदमा पनि राजपा छ। अपनत्व त अहिलेसम्म पनि पार्टीले कतिपय समुदायले लिइरहेका छैनन् नि। हामी यसलाई पुरा अपनत्व लिन चाहन्छौँ। यो संविधान निर्माणमा हाम्रो महत्त्वपूर्ण भूमिका रहेको छ र मलाई आफूलाई चाहिँ के लाग्छ भने संविधानको दायराभित्र आएर संविधानको प्रक्रियामा प्रवेश गरेर त्यो संविधान बमोजिमको निर्वाचनमा भाग लिएर सरकारमा आइसकेका राजनीतिक दलहरूले अब यो अपनत्व नलिनु भनेको चाहिँ अनौठो हो र यो चाहिँ गलत बाटो कुरा हो। तपाईँ मस्यौदा समितिको सभापति हुनुहुन्थ्यो। मस्यौदा तयार गरिराख्दाखेरि त्यति बेलै केही कुराहरूको सुनवाई गरेको भए, केही लचकता अप्नाएको भए, केही कुराहरू मानिदिएको भए, केही सहमतिमा तपाईँहरू गएको भए आज जनताले जनताको लागि आफैले आफ्नो लागि बनाएको संविधान स्वीकार्य हुन्थ्यो कि अधिक स्वीकार्य हुन्थ्यो कि? सर्वस्वीकार्य नहोला, अधिक स्वीकार्य हुन्थ्यो कि? अधिक स्वीकार्य गराउने नाममा पहिलो संविधान सभा 4 वर्ष पुगेर पनि त असफल त भयो। दोस्रो संविधान सभालाई असफल बनाउनु त थिएन हामीले। मेरो प्रश्न मूल्याङ्कन छ। दोस्रो संविधान सभाले पनि संविधान नबनाएको भए नेपालको के हालत हुन्थ्यो त्यसलाई बडो गम्भीरतापूर्वक विचार गर्नुपर्छ। तर सबभन्दा राम्रो पक्ष के हो भने त्यसलाई जुन परिस्थितिमा संविधान जारी भएको छ त्यही संविधानले त्यसलाई बहिष्कार गर्नेलाई समेटेर राज्य व्यवस्था अगाडि बढिसकेको छ नि त। समाज विकासको क्रममा जे यो संविधानमा कुरा पुगेको छैन, जे माग छ समाजको छ भने यही भित्रबाट संशोधन गरेर यसलाई परिमार्जन गर्न सकिन्छ। अहिले राजपा र तपाईँहरूको कार्यगत एकता पनि कतिपय कुरामा संसदतिर छ क्यारे होइन? होइन, संसदभित्र रहँदाखेरि त छ क्यारे होइन? यो सरकारलाई नै पहिले त राजपाको समर्थन थियो। केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ होइन, अहिले चाहिँ भनेको छ क्यारे? कतिपय इस्युमा त हुन्छ नि संसदभित्र। यो संविधान संशोधन हुनुपर्छ भन्ने कुराहरूमा पनि छ बेला बेलामा तपाईँ? संविधान त असंशोधनीय संविधान होइन, यो होइन, यो संशोधनीय हो संविधान होइन। अहिले राजपा लगायतका दलहरूले जुन अपनत्व लिन खोजिरहेका छैनन् त्यो मागको सुनवाई चाहिँ संशोधन मार्फत हुनुपर्छ भन्ने कुराहरूमा तपाईँहरू पनि संशोधनका विषयहरू के हुन् त्यो आउनुपर्छ। हामी छलफल गर्न तयार छौँ। राजपा समाजवादीबाट मात्रै होइन, सत्तारूढ दल, कम्युनिस्ट पार्टी लगायत जति संसदभित्र दलहरू छन् ती सबै दलहरूका संविधान संशोधनका विषयहरूमा हामी प्रवेश गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। हामी यसमा कुनै हट राख्दैनौँ। हामी अत्यन्त लचिलो तर गतिशील ढङ्गले संविधानवादको विकास क्रममा अगाडि बढाउन चाहन्छौँ। आज कृष्ण सिटौलाज्यू, तपाईँको बारेमा कुरा गर्नु पर्यो भने मुलुकको गणतन्त्र स्थापना, मुलुकको संविधान निर्माण र मुलुकको शान्ति प्रक्रिया, सशस्त्र युद्धको अन्त्य भनौँ न, यो कुराहरूमा तपाईँको सक्रिय भूमिका रह्यो विगतदेखि कुनै न कुनै रूपमा, अहिलेसम्म पनि भनौँ न कुनै न कुनै रूपमा। अहिले नेपाली कङ्ग्रेसको राजनीति अब सरकारमा त पक्कै हुनुहुन्न, संसदमा हुनुहुन्न, कङ्ग्रेसभित्र पनि तपाईँको अर्को एउटा धार छ क्यारे। यी सबै हिसाबले भूमिका अलिकति खुम्ची होला तर कुनै न कुनै रूपमा तपाईँलाई सम्झिनै पर्ने हुन्छ। एउटा कुरा बताइदिनुहोस् न, हामीले संविधान चाहिँ कस्तो बनायौँ? राम्रै बनायौँ? संविधान त मलाई आफूलाई बुझाएमा यो कुनै एउटा पार्टीको निश्चित सिद्धान्त दर्शनमा उसको सोचेको पद्धतिको आधारमा मात्र बनेको संविधान होइन। मुख्यतया नेपाली काङ्ग्रेस र अन्य दलहरू, त्यसबेलाको एमाले, माओवादी लगायत अन्य सबै दलहरूको विचारहरूको बिचबाट बनेको संविधान हो। र संविधानको मुख्य विशेषता सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन पद्धति हो जो बहुलवादमा आधारित छ। यसको मूल संरचना, यस संविधानको मूल विशेषता यसको स्वरूप हो। र यो संविधानले जनताको पक्षमा, राष्ट्रको पक्षमा धेरै महत्त्वपूर्ण काम गर्न सक्छ भन्ने मेरो मान्यता हो र अहिले मलाई त्यही लाग्दछ, काम गर्न सक्दछ। तर समस्या कहाँनिर छ भनेदेखि संविधान आफै राम्रो या नराम्रो भनेर देखिन्न। लोकतान्त्रिक संविधान यसको प्रयोग कसरी हुन्छ, यसलाई प्रयोगकर्ताले, यसका सञ्चालनकर्ताले यसलाई कसरी सञ्चालन गर्दछन् त्यसमा धेरै कुरा निर्भर रहन्छ। त्यसैले जतिसुकै तपाईँ राम्रो सुन्दर संविधान लेख्नुहोस् जनताको पक्षमा, राष्ट्रको पक्षमा, त्यसको कार्यान्वयनमा जाँदाखेरि राज्य सञ्चालकहरूले सही ढङ्गले त्यसलाई प्रयोग गरेनन् भने त्यसले परिणाम दिन सक्दैन। त्यसैले आजको दिनमा चाहिँ मैले भन्नुपर्ने कुरा के छ भने अब संविधान जारी भएको 4 वर्ष हो। पहिलो 2 वर्ष त निर्वाचन सम्बन्धी कानुन बनाउन र निर्वाचन गर्न नै समय गयो। निर्वाचन भएको 2 वर्ष यता आयो। यो 2 वर्षभित्रमा निर्वाचन पछिका 3 तहका जुन सरकारहरू बने, यो संविधान बमोजिम
केन्द्र प्रदेश स्थानीय त यी सरकारहरूले यो संविधानको जुन सुन्दर र सबल पक्ष छ जनताको पक्षमा काम गर्ने भन्ने त्यो देखिन सकेन। त्यसैले अहिले एउटा गुनासो जनतामा स्वाभाविक रूपले उठ्न थालेको छ, यसले हामीले के प्राप्त गरौँ त सरकारबाट भन्ने। सरकारबाट प्राप्त नगरेको हुनसक्छ, त्यो दोष चाहिँ सरकार संविधानलाई दिनु हुँदैन। त्यस कारणले संविधानको सफलता या असफलता भन्ने कुरा त्यसको सञ्चालकहरूमा निर्भर गर्छ। त्यही त सायद आम जनता पनि तपाईँलाई सोद्धा हुन् कि तपाईँ मस्यौदा समितिको सभापति हुनुहुन्थ्यो, संविधान निर्माता मध्येको एक पनि तपाईँ हो, यो संविधानले हामीलाई के दियो त भनेर जनताले प्रश्न सोध्यो भने के जवाब छ तपाईँसँग? संविधानले जनतालाई अत्यन्त धेरै चिज दिएको छ। के दियो त 47 सालको संविधान जुन संविधानले दिएको थिएन? म तपाईँलाई अझै भन्दैछु, यो संविधानले जनतालाई प्रशस्त चिज दिएको छ, उपलब्धि दिएको छ। तर त्यो उपलब्धि जनताको घरैदिनमा पुर्याउने काम त राज्य सञ्चालकको हुन्छ, सरकारको हुन्छ। सरकारले संविधानले दिएको बाटोमा सरकारले तीव्र गतिले राष्ट्रको पक्षमा जनताको पक्षमा काम गर्न सकेको छैन। यो आजको मेरो मूल्याङ्कन हो। सरकारले आम जनतालाई यतिखेर सोध्नु भयो भने आम जनताको आधारभूत आवश्यकता भनेको घाँस बाँस कपास होइन त? यो सबै कुरा संविधानले ग्यारेन्टी गरेको छ मौलिक अधिकारमा। अब राज्यले गरेको संविधानलाई दोष दिन मिलेन। यो 47 सालको संविधानले नि दिन्थ्यो होला, खैर त्यो तुलना नगरौँ। मैले अहिले जोड्न खोजेको 72 सालमा हामीले हाम्रो संविधान आफै जारी गरिराख्दाखेरि हामीले संघीयताका कुरा गऱ्यौँ होला, लोकतन्त्रका कुरा गऱ्यौँ, गणतन्त्रका कुरा गऱ्यौँ, धर्मनिरपेक्षताका कुरा गऱ्यौँ, समावेशिताका कुरा गऱ्यौँ, अरू धेरै कुरा, समाजवाद उन्मुख हाम्रो प्रजातान्त्रिक व्यवस्था अगाडि बढ्छ भन्ने परिकल्पनाहरू हाम्रा रह्यो होला। त्यहाँ मौलिक हकमा यति धेरै कुराहरू हामीले चाहिँ त्यहाँ व्यवस्था गरेका छौँ, ती कुराहरू सबै छन्। त्यो भएर त के भयो त? त्यही त मैले भने संविधानको मौलिक हकमा व्यवस्था गरिएको जुन कुरा छ नागरिक अधिकारहरू, त्यो सरकारले कार्यान्वयनमा लिएर गइसकेपछि जनतालाई त्यो अनुभव हुन्छ यो संविधानले हामीलाई यति दिएछ भन्ने कुरा। सरकार त्यहाँ जान सकेन। जस्तै तपाईँलाई भन्नु घाँस बाँस कपासको कुरा जुन गर्नु भनेको छैन त, के अरे रोजगारीको हक हुनेछ, खोइ त रोजगारी, आवासको हक हुनेछ, खोइ त आवास, निःशुल्क शिक्षाको हक हुनेछ, खोइ सबैलाई निःशुल्क स्वास्थ्य उपचारको हक हुनेछ, स्वच्छ वातावरणको हक हुनेछ, स्वच्छ पिउने पानीको हक हुनेछ, दलितका विशेष हक हुनेछन्, महिलाका विशेष हक हुनेछन्, होइन, के अरे ज्येष्ठ नागरिकका विशेष हक हुनेछन्, नाबालकका विशेष हक हुनेछन्, पिछडिएको क्षेत्रका विशेष हक हुनेछन्, गरिब श्रमिक किसानका विशेष हक हुनेछन्। संविधानको मौलिक अधिकारमा व्यवस्था गरिएको यो विशेष न्याय प्रबन्ध हो। यो जुन 47 सालको संविधान सबै कागजमा छन् अहिले भन्छु हो। संविधान त एउटा कागज त हो नि, संविधान त कागजको हो नि। यसलाई सरकारले इम्प्लिमेन्ट गर्दैन, लागू गर्दैन, जनतालाई उपलब्ध गराउँदैन यो अधिकार भने यो दोष त संविधानलाई दिन मिल्दैन। म सम्झिन्छु यतिखेर कृष्ण सिटोलाज्यू, संविधानले आफै जनताको घर बनाइदिँदैन, आफै विद्यालय बनाइदिँदैन, आफै अस्पताल निर्माण गरिँदैन, आफै बाटोघाटो खनिदिने त होइन नि संविधानले। संविधानले गर है भनेर एउटा निर्देशन गर्छ र बाटो देखाउँछ राज्य सञ्चालक। त्यही त म राज्य सञ्चालकले गर्न सक्नुपर्छ। त्यही त म सम्झिन्छु कृष्ण सिटौलाज्यू। 1947 मा हो जापानको पनि संविधान बनेको, जुन 3000 शब्दको पनि छैन, छोटो, संसारको सबैभन्दा छोटो संविधान मध्ये जापानको संविधान पर्छ र त्यो पनि अमेरिकी नेतृत्वमा बनेको संविधान। कयौँ कुराहरू चाहिँ नि त्यहाँबाट गाइडेड हुन्छ। एकचोटि पनि संशोधन भएको छैन जापानको संविधान, जहाँ आलङ्कारिक राजतन्त्र पनि छ एउटा र प्रजातान्त्रिक संसदीय व्यवस्था छ। त्यो मुलुक 1947 मा उनीहरूको कन्स्टिट्युसन बने यता एकचोटि पनि संशोधन नगरिकन शान्त समृद्ध विकसित सभ्य र भव्य मुलुक छ भन्न त सकियो। भनेपछि त संविधानले मतलब 46, मैले सोध्न खोजेको 72 सालसम्म संविधान नबनिन्जेल अन्तरिम संविधान र 47 को संविधान, त्योभन्दा अगाडिका जतिले चलायौँ संविधानै त बाधक होइन रहेछन् नि त मुलुक बनाउनलाई। त संविधानले के अरे जनताको अधिकारलाई ग्यारेन्टी त गर्नुपर्छ नि। संविधानले जनताको राजनीतिक अधिकारलाई, सामाजिक अधिकारलाई, आर्थिक अधिकारलाई, सांस्कृतिक अधिकारलाई सुनिश्चित गर्नुपर्छ। उसका अधिकारहरूलाई, त्यो अधिकारलाई कुण्ठित गर्नु हुँदैन। संविधानले गरेको त्यो सुनिश्चितताको आधारमा रहेर, संवैधानिक पद्धतिभित्र रहेर, संवैधानिक व्यवस्थाभित्र रहेर राज्य सञ्चालकहरूले जनतालाई त्यो उपलब्धि हासिल गराउन सक्नुपर्छ। त्यही त भन्दैछु, बेलायतमा लिखित संविधान छैन, तैपनि बेलायत त बेलायत छ। सबै देशको आफ्नो आफ्नो स्थिति हुन्छ। भारतको संविधान आएको 70 वर्ष कति भयो होइन, भारत स्वतन्त्र भएको, तर 124 पटक संशोधन भइसक्यो। भारत पनि अगाडि त बढिराखेको छ।
हरेक देशको संविधान एकै प्रकारको हुँदैन। त्यो देशको वस्तु कुन परिस्थितिमा संविधान बनेको छ, त्यो देशको बनोट के हो, जनताको माग के हो, त्यो संविधान निर्माण गर्ने स्थिति कुन कारणले खडा भयो, सबै कुरोको मूल्याङ्कनबाट त्यसको आधारमा नै संविधान बन्छ। त्यस कारणले जापानमा बन्ने संविधान दोस्रो महायुद्धपछिको बेग्लै प्रसङ्गको हो। अमेरिकाको बन्ने संविधान अमेरिका स्वतन्त्र भइसकेपछि बेग्लै परिस्थितिको हो। अमेरिकानी संविधान बनिसकेपछि धेरै लामो यात्रा अमेरिकाले तय गरे यहाँसम्म आइपुग्दाखेरि धेरै ठुला ठुला काण्डहरू अमेरिकामा भएका छन्। अझै भन्छु भारतले पनि संविधान जारी गरिसकेपछि यहाँसम्म आइपुग्दाखेरि धेरै घटनाहरू उसले पनि बिहोरेको छ र 124 पटकसम्म संशोधन भएको छ। तर मूल विशेषता जे हो भारतको संविधान बन्दाखेरि त्यो विशेषता परिवर्तन नभइकन लोकतन्त्रलाई संस्थागत गर्दै सुदृढ गर्दै भारत अगाडि बढिराखेको देश हो नि त। त्यसैले हामीले आजको दिनमा चाहिँ के भन्नुपर्छ भने संविधान जारी भएको 4 वर्ष हो, 2 वर्षमा यो संविधान बमोजिम निर्वाचनको लागि कानुन बनाउन समय बित्यो होला, अरू निर्वाचन गर्न समय बित्यो होला। यताका दिनमा 2 वर्षपछिको सरकारको अन्तिम मूल्याङ्कन गर्ने बेला त होइन यो, 2 वर्ष मात्रै हुँदैछ, 5 वर्षको कार्यकालको सरकार हो। तर तिनै तहको सरकारको मूल्याङ्कन गर्दा, केन्द्र प्रदेश र स्थानीय तहको सरकारको मूल्याङ्कन गर्दा यी सरकारका मानिसहरूले, सरकारका प्रतिनिधिहरूले, चाहे पार्लियामेन्टले होस्, संसदले होस्, चाहे प्रदेश सभाले होस्, चाहे स्थानीय सभाले होस्, र त्यहाँका सरकारहरूले जनताको पक्षमा द्रुत गतिले काम गर्न सकेका छैनन्। जे ग्यारेन्टी, जे सुनिश्चितता जनताको समृद्धिको लागि, आर्थिक प्रगतिको लागि, राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारको लागि संविधानले सुनिश्चितता गर्यो जनताको फेभरमा, जनताको पक्षमा, त्यो काम अहिले हुन नसकेको कारणले धेरै गुनासो जनताको समय कुरा मान्न सक्छु। तर यो गुनासो व्यवस्थाका प्रति होइन, सरकारका प्रति मैले ठान्दछु। तपाईँले पनि उल्लेख गर्नुभयो, म सम्झिन्छु, संसारकै सबैभन्दा ठुलो मोटो संविधान बनाउने देशमध्ये भारत पर्छ। 1950 मा संविधान बन्यो। त्यति बेला नेहरू, गान्धी अथवा त्यही सो सरहको चाहिँ एउटा गरिमा बनाउन सफल थिए भीमराव अम्बेडकर, जो मस्यौदा समितिकै संयोजक थिए क्यारे होइन। उनले भनेको एउटा कुरा मलाई अहिले पनि याद आउँछ कि पढेको कि संविधान त राम्रो बन्यो तर शासकहरू राम्रो भएनन् भने देश बन्दैन। हाम्रो अवस्था अहिले त्यही हो नेपालमा पनि। अनि यो संसारभरि लागू गर्ने कुरा हो। संविधान जतिसुकै राम्रो बने पनि, जतिसुकै लोकतान्त्रिक संविधान बने पनि शासकहरू लोकतन्त्रप्रति प्रतिबद्ध रहेनन्। जनताको हितमा, जनताको पक्षमा जतिसुकै आर्थिक समृद्धि दिने भनेर लेखे पनि यदि सरकारले जनताको पक्षमा काम गर्न सकेन भने त्यो संविधानले उपलब्धि दिन सक्दैन जनतालाई। त्यसकारण राज्य सञ्चालकको हातमा धेरै कुरा भर पर्छ संविधानका विषयवस्तुहरूका बारेमा। तपाईँले अघि कुरा सङ्घ, प्रदेश र स्थानीय तहसम्मको कुरा पनि जोड्नुभयो, तर सायद आम जनताको प्रश्न यो होला नि क्या, जुन तपाईँ सामु पनि म राख्छु, एउटा विश्लेषकको रूपमा बताइदिनुहोस्। तरकारीको भाउ मेरो के भयो, मेरो अगाडिको बाटो बन्यो भनेन, मेरो स्कुलमा छोरछोरी पढाउन सक्ने अवस्था छ कि छैन, म रोजगारी गर्न सक्छु कि सक्दिनँ, उच्च शिक्षा मैले यहाँ हासिल गर्न सक्छु कि सक्दिनँ, अथवा अस्पतालहरू मेरोमा बनेका छन् कि छैनन्, अथवा आधारभूत कुरा म सरकारी कार्यालयमा जाँदा मेरो काम अहिले छिट्टो हुन्छ कि हुँदैन, यस्ता कयौँ कुराहरू चाहिँ जनताको दिनानुदिन जीवनसँग जोडिएका कुरासँग रुमल्लिरहेको छ नि हाम्रो जनजीवन। त तपाईँ यो बाटोमा हिँड्दा कति धुलो खानुहुन्छ, कति पसिना बगाएर उकाली ओह्राली तपाईँले गर्नुहुन्छ, खेतबारीमा हाल्ने मल हुँदैन तपाईँलाई, बिउ बिजन राम्रो हुँदैन, खेतीको लागि सिँचाइ हुँदैन। हाम्रा जनताका दैनिक जीवनका समस्या त यसै वरिपरि घुमिरहेका छन् नि, होइन? ठिक भन्दै हुन्छ त। मैले अघि भनिराखेँ त, सरकारले राम्रो काम गर्न सकेन, त्यसको गुनासो पर्याप्त छ जनतामा। हामी आफै कुरा बोलिरहेको छौँ। यो कुरा सरकार कुहिराको काग जस्तो अल्मलिएको छ। सङ्घीय राज्य व्यवस्थाको मूल मान्यतामै सरकार अडिन सकिरहेको छैन। केन्द्रमा कम्युनिस्ट पार्टीको सरकार छ, 6वटा प्रदेशमा कम्युनिस्ट पार्टीकै सरकार छ। प्रदेश र केन्द्रको सरकारको बिचमा चाहिँ किन विवाद छ, अदालतसम्म मुद्दा पुग्न थालेका छन्। स्वयं प्रदेश सरकारका प्रमुखले भनिरहेका छन् प्रधानमन्त्रीले हामीलाई अधिकार दिनुभएको छैन, उहाँकै मुख्यमन्त्रीले भनिराख्नु भएको छ। समस्या त यहाँनिर छ नि त। यसकारणले अर्को कुरा के आइरहेछ, सर्वत्र गुनासो, सरकारले जे विधेयक ल्याउँछ गुनासोको बिचबाट पास भइरहेछ। गुठी सन्धि विधेयक लिएर आयो, सारा काठमाडौँको संस्कृति तोड्ने गरिकन गुठी प्रकरण ल्यायो भनेर, गुठी विधेयक ल्यायो भनेर त्यत्रो गुनासो भयो। संसदमा कुरो उठ्यो, सरकारले सुनेन। सडकमा जब मान्छे उठे तब सरकारले गुठी विधेयक फिर्ता लिएर गयो। त्यस्तै अहिले प्रेस सम्बन्धी कानुन त्यस्तै विवादमा परेको छ। मानव अधिकार आयोग सम्बन्धी कानुन त्यस्तै विवादमा परेको छ। ठुला ठुला माफिया के अरे सामन्तहरूलाई फाइदा हुने खालको भूमि सम्बन्धी कानुन ल्यायो भने अत्यन्त ठुलो विवाद खडा भएको छ। बहुमतको आधारमा सरकारले पारित गर्यो। नेपाली काङ्ग्रेस प्रतिपक्षी त्यसको विरुद्धमा रह्यो संसदमा, तर बहुमतले कानुन पारित भएर गएको छ। यी सबै कुरा त के छ भने सरकारले गरेका व्यवहारका आधारमा जनताले गर्ने मूल्याङ्कन हो। संविधानलाई जनताले मूल्याङ्कन गरेको होइन हो। सरकारले संविधान तपाईँ यो भन्नुहुन्छ संविधान राम्रो छ, सरकारको कार्य सञ्चालन, कार्य सम्पादन राम्रो भएन। म तपाईँलाई भन्छु, संविधानले जनताको मौलिक अधिकारमा जनताका जे जति अधिकार सुनिश्चित गरेको छ
र राज्यका निर्देशक सिद्धान्तमा जे जति नीति र निर्देशनहरू संविधानले व्यवस्था गरेको छ त्यो बमोजिम सरकारले द्रुत गतिले काम गर्न नसक्दा यी गुनासोहरू उठेका छन्। मैले यहाँलाई अर्को एउटा नम्र निवेदन गरेँ भने नि 47 सालको संविधान राम्रो थियो, तर 48 पछि बनेका सरकारहरू 62 सम्म आउँदा पनि हेर्नुभयो भने तिनले गरेको काम खराब भयो, जसको कारणले 47 सालको संविधानमा पनि दाग लाग्यो र यो संविधान चाहिँदैन, अब नयाँ बनाउनुपर्छ भन्ने कुरा आयो। काम सरकारले राम्रो गरेनन् त्यति बेला, पर्खिनुस्, काम सरकारले राम्रो गरेनन् त्यति बेला दाग संविधानलाई लाग्यो। पर्खेर सुन्नुहोस् है, मेरा कुरा यिन अरे त्यसो होइन। 47 सालको संविधानलाई तोड्ने काम तत्कालीन राजा ज्ञानेन्द्रले गरे। यो एकदम प्रष्ट भनिदिन्छु तपाईँलाई एउटा कुरा भनिदिन्छु म। पार्लियामेन्टलाई कहाँ प्रष्ट भनिदिनुपर्छ, जनताले बुझ्ने गरिकन। 47 सालको संविधान बमोजिम पार्लियामेन्ट थियो, पार्लियामेन्टको सरकार थियो, त्यो सरकारलाई अपदस्थ गरे र के अरे तत्कालीन राजा ज्ञानेन्द्र आफै 59 साल 18 गते एउटा प्रतिगामी कदम चाले। 47 सालको संविधान तोड्ने काम राजा ज्ञानेन्द्र भयो, जसका कारण 62-63 को आन्दोलन हुन पुग्यो र गणतन्त्र नेपालमा आउन आयो। मेरो मूल्याङ्कन हेर्नुहोस् राजनीतिमा। त्यसैले के छ भने राज्य सञ्चालकको मुख्य व्यक्तिले तोडिसकेपछि, मूल कानुनलाई तोडिसकेपछि त समस्या उत्पन्न हुन्छ। अहिलेको अवस्थामा चाहिँ म के भन्छु भने त्यो अवस्थामा त मूल्याङ्कन मेरो होइन अहिलेको अवस्थाको मूल्याङ्कन, तर अहिलेको अवस्थाको चाहिँ मेरो मूल्याङ्कन के हो भने सरकारले जसरी यो यत्रो लामो आन्दोलन क्रान्ति सङ्घर्षबाट यो संविधान बन्यो, संविधान 6बाट संविधान बन्यो, यो संविधान बमोजिम आएको सरकारले, निर्वाचनबाट आएको सरकारले द्रुत गतिले अत्यन्त मेहनतका साथ सबैलाई साथमा लिएर काम गर्न सकेन। कृष्ण सिटौलाज्यू, तत्कालीन राजाले शासन सत्ता आफ्नो हातमा लिने अवस्था नि किन आयो भनेर त्यो पनि त विचार गर्नुपर्ने। एकछिन पर्खिनुहोस् है त 48 सालमा गिरिजाबाबुले, त्यसपछि मनमोहन अधिकारीले 51 सालमा, त्यसपछि फेरि गएर शेरबहादुर देउवाले 52 सालमा, त्यस पछाडि सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, किशुनजी, गिरिजाबाबु हुँदै फेरि लोकेन्द्रबहादुर सूर्यबहादुरसम्म आउँदाखेरिको अवस्था त्यो यात्रा हेर्नुहोस् त। कति मनपरी तन्त्र चाहिँ त्यति बेला 48 देखि 58 को बिचमा एक दशक हेर्नुभयो भने कति मनलाग्दी किसिमले चाहिँ सरकार चलेका छ। तपाईँलाई भन्न चाहन्छु 48 सालदेखि 58 सालसम्म सरकार आउँदाखेरि नेपालको संविधान 2047 भित्रबाट बनेको संसदबाट सरकारहरू बन्द थिए। तर 59 साल 18 गते राजा ज्ञानेन्द्रले जुन कदम चाले निर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गर्ने र अनि मनोनित प्रथा सुरु गरे, लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, शेरबहादुर देउवा आदि जुन मनोनित प्रथा सुरु गरे, त्यो मनोनित प्रथाका कारण 62-63 को आन्दोलन त भयो नि। हामीले परिकल्पना गरेको संसदीय व्यवस्था 7-7 महिनामा एक वर्षमा सरकार परिवर्तन गर्ने भन्ने थियो र तपाईँलाई अझै बताउन चाहन्छु। तपाईँले प्रश्न गरेपछि सुन्ने धैर्य त तपाईँ होस्। तपाईँकै माथि कुरा जनतालाई सुनाउन मलाई बोलाएको त होइन होला, त्यसै सुन्नु धैर्यताका साथ। तपाईँले कुरा के हो भने पार्लियामेन्टले सरकार बनाउँछ, पार्लियामेन्टले सरकार निकाल्छ। भारतमा यस्ता धेरै घटनाहरू भएका छन्। बिचमा सरकार गएका छन्, सरकार आएका छन्, स्थिर सरकार भएका छन्, अस्थिर सरकार भएका छन्। त्यो त पार्लियामेन्टको भित्रको विषय बन्दछ, संविधान भित्रको विषय बन्दछ। त्यसमा शासकले हस्तक्षेप गर्नु हुँदैन। राजालाई कुनै अधिकार थिएन, तत्कालीन राजा ज्ञानेन्द्रलाई हस्तक्षेप गर्ने अधिकार थिएन। हस्तक्षेप गरे, यसरी हस्तक्षेप गरे कि संविधानै पुरै तोडियो, संविधानै ध्वस्त भएर गयो। आजको मूल्याङ्कन खालि म तपाईँलाई भन्न चाहन्छु है, आजको मूल्याङ्कन त्यो हदको मेरो होइन। आजको मूल्याङ्कन चाहिँ के हो भने निर्वाचन भएको 2 वर्ष भयो, 2 वर्षभित्र तिनै तहका सरकारले जनताको पक्षमा द्रुत गतिले काम गर्न सक्नु पर्थ्यो। साधकी जीवनका साथ, मितव्ययी जीवनका साथ, सुविधा नलिकन सुविधाबढी जनतालाई कसरी पुर्याउन सकिन्छ भन्ने सोचका साथ सक्रिय भएर अत्यन्त मेहनतका साथ काम गर्न सक्नु। एउटा प्रश्न त तपाईँलाई सोध्नै पर्यो, त्यसपछि यतातिर आउँला। राजाले जे गरे त्यो सही गरे त सम्भवतः राजालाई पनि लाग्दैन होला मैले सही गरेका थिइनँ, गरिनछु भन्ने कुरा अहिले आएर पश्चाताप पनि हुन्छ हुँदैन उहाँले बताउने कुरा हो, उहाँलाई पनि लाग्दैन होला बेठिक भयो भन्ने कुरा लाग्छ नै होला, उहाँको कुरा भयो होइन। तर राजालाई त्यो गर्ने अवस्थासम्म आउन तपाईँ कङ्ग्रेस नेता हुनुहुन्छ, यति त जनतालाई बताइदिनु पर्यो नि। 48 देखि 58 सम्मको त्यस्तो घृणित संसदीय अभ्यास, त्यो कुर्सीमा बस्ने र फाल्ने नाउँमा चाहिँ सुन्नु न, हामीले यो तपाईँहरूले गरेको सङ्घर्ष एक वर्षमा सरकार फेर्नको लागि थियो। तपाईँलाई फेरि म भन्छु, थियो। तपाईँले पार्लियामेन्ट ठिक भयो, तपाईँले पार्लियामेन्ट सिस्टमलाई, पार्लियामेन्ट्री डेमोक्रेसीलाई घृणित भन्ने शब्द भन्नुभयो, यो तपाईँले फिर्ता लिनु जाति हो। तपाईँलाई पार्लियामेन्ट्री डेमोक्रेटिक सिस्टम ठिक छ, तर जे हरकत नेताहरूबाट भयो नि त्यो त घृणित काम होइन। तपाईँलाई होइन, तपाईँलाई अझै के कुरा भने नेताहरूले गरेको काम ठिक हो, त्यो अझै सुन्नुहोस्, त्यो सम्मानित काम हो। तपाईँले ध्यान दिएर सुन्नुहोस् न, कि बोलिराख्नु सुनिराख्छु। यहाँले भन्नुभयो प्रजातान्त्रिक संसदीय व्यवस्था ठिक छ, तर हामीले परिकल्पना गरेको संसदीय व्यवस्था त्यस्तो थियो र सर?
थियो। म तपाईँलाई अझ भन्दैछु नि त, संसदीय व्यवस्थामा संसदीय प्रक्रियाबाटै सरकार बन्छ नि त। त्यो संसदीय व्यवस्था प्रति त जान मिल्दैन नि त, त्यसभित्र हेर्नुपर्छ। त्यसबेला बन्ने सरकारका प्रमुख मान्छेहरूले राम्रो काम गरेन भने अर्को राम्रो काम अर्को पार्टी आउँछ, अर्को नेता आउँछ, त्यसलाई धेरैतापूर्वक पर्खन सक्नुपर्छ नि त। समस्या त त्यहीँनिर हो नि। जस्तो आजको दिनको जति गुनासो भए पनि अहिलेको सरकारका बारेमा, अहिले कम्युनिस्ट पार्टीको सरकारका बारेमा जति गुनासो भए पनि 5 वर्षको धैर्यता त सबैलाई चाहिन्छ नि त। 5 वर्ष त पर्खन्छन् नि त। आवधिक निर्वाचन त पर्खनै पर्छ, पुग्नै पर्छ नि त त्यहाँनिर त। त्यो त स्थिति हो नि। मेरो प्रश्न आज स्पष्ट तपाईँसँगै हुन चाहेको चाहिँ के हो भने, तपाईँले 47 सालको संविधानको नि अभ्यास गरेर कङ्ग्रेस नेता बन्दै आउनु भएर नेतृत्व सम्हाल्नु भएको, अनि यता यो संविधान बनाउन पनि तपाईँको भूमिका भएकोले यो अलि स्पष्ट हुन चाहेको कि म सम्झिन्छु कि 3672 तपाईँको 3 वर्षको कार्यकाल सक्दा नसक्दै गिरिजाबाबुले राजीनामा दिनु परेको, अस्पतालमा हुँदाहुँदै शेरबहादुर देउवाले चाहिँ नि त्यो हुन्छ नि मनमोहन अधिकारीले त्यो अवस्थासम्म आएको, त्यस पछाडि त्यो 19-20 सिटको राप्रपालाई चाहिँ नि चन्द्र थापा, कहिले थापालाई काङ्ग्रेसले, चन्दलाई एमाले लिएको, अनि किशुनजीलाई फेरि प्रधानमन्त्री बनाउँछु भनेर गिरिजाबाबुले कार्ड फालेर फेरि किशुनजीलाई 5-7 महिना बनाएर फेरि आफैले लिएको, त्यो मैले घृणित क्रियाकलाप चाहिँ त्यसलाई भनेको संसदीय अभ्यासलाई होइन सर। हामीले सोचेको संसदीय अभ्यासमा त्यस्तो हुँदैन थियो, जुन भयो, जसको कारणले राजाले सत्ता आफ्नो हातमा लिने अवस्था सृजना भयो, त्यो पनि गलत भयो। तपाईँलाई म तपाईँको व्याख्यासँग म सहमत छैन। तपाईँले जसरी घृणित शब्द प्रयोग गर्दै हुनुहुन्छ त्योसँग सहमत छैन। मुख्य कुरा चाहिँ के छ भने संविधान आइसकेपछि संविधानको प्रक्रियालाई अगाडि बढ्न दिनुपर्छ, संविधान बमोजिमका विषय लाउन दिनुपर्छ, संविधान गलत भयो भने त्यसलाई संशोधन गर्नुपर्दछ। आजकै परिस्थितिको जुन जोड्ने कुरा यहीँनिर आउँछ नि त। आज पनि यत्रो ठुलो गुनासो छ कि तपाईँले प्रश्न गर्दा मलाई उठाए जस्तो टिप्पणीहरू आउँछन्, सबैतिर आउँछन् त्यो टिप्पणी त। तर हामी यो चाहँदैनौँ, नेपाली काङ्ग्रेस पार्टी चाहँदैनौँ हामीहरू यो सरकारले गिरोस्, हामी चाहँदैनौँ। हामी के चाहन्छौँ, यो सरकारले संविधानले जनतालाई दिएको अधिकार बमोजिम जनताको पक्षमा काम गर्न सकोस्, काम गरोस्। जे व्यथिति भएको छ त्यसलाई सरकारले रोकोस्, के गलत काम भएको छ त्यसलाई सरकारले रोकोस्। संविधानलाई जहाँनिर सरकारले थिचोमिचो गर्न खोजेको छ त्यहाँ रोकोस्, संविधानभित्रबाट काम गरोस् हामी चाहन्छौँ। र आवधिक निर्वाचनबाट अर्को सरकार आउँछ र यो सरकारले राम्रो काम गर्न सकेन, अर्को सरकार बन्छ, त्यसले काम गर्ला। हामीले यसरी डेमोक्रेसीलाई, लोकतान्त्रिक पद्धतिलाई, संविधानवादको विकासक्रममा लिएर गयौँ भने मात्रै त देशले स्थिरता हासिल गर्दै जाने हो नि। प्रचण्डलाई यदि छोड्नु भयो भनेदेखि सर, प्रचण्डलाई यदि छोड्नु भयो भनेदेखि संविधान त 47 सालको पनि राम्रो थियो, अहिले 72 सालमा बनेको पनि राम्रो छ, अन्तरिम संविधान पनि राम्रो थियो, तर शासक गलत भए। तपाईँ अहिले भन्दै हुनुहुन्छ अहिलेका शासकले राम्रो शासन गरेनन्, त्यो त तपाईँले भनिहाल्नुभयो। केपी ओली नेतृत्वको सरकारले जे गर्नु पर्थ्यो मर्मअनुसार गर्न सकेन भनेर त तपाईँले नि बारम्बार जोड दिइराख्नु भएको छ। म मात्र यहाँलाई के निवेदन गरिरहेको छु भनेदेखि संविधान त्यति बेला पनि ठिकै थियो, त्यो बेलाको अनुसार चलायमान हुन सक्थ्यो, यो बेला पनि ठिक छ। प्रचण्ड बाहेकका शासकहरू पनि उस्तै र उस्तै प्रवृत्तिका अहिले पनि छन्। त्यसैले यो संविधानबाट पनि कति आशा र कसरी गर्ने। तपाईँले भनेको प्रचण्ड बाहेकका शासक भन्नाले तत्कालीन एमाले, तत्कालीन शेरबहादुर देउवालाई 52 सालमा नि प्रधानमन्त्री देखेको, संविधान बनेपछि पनि देखेको, केपी ओली माधव नेपाललाई पहिला पनि देखेको, अहिले पनि देखेको, प्रचण्डको पो अभ्यास त 64 पछि भयो। उहाँ चाहिँ 48 देखि 58 सम्म त सशस्त्र युद्ध गर्नुभएको थियो, सरकार सम्हाल्ने अनुभव थिएन। अरू पात्र प्रवृत्ति आइडियोलोजीहरू त उस्तै छन्, उही छन्। प्रचण्डजी 2 पटक त प्रधानमन्त्री भइसक्नुभयो, त्यो पछि 64 पछि भयो हैन। प्रचण्डजी पनि यताका दिनमा 2 वर्ष प्रधानमन्त्री भइसक्नु। अन्तरिम संविधानले मुख्य कुरो आजको दिनको मूल विषय चाहिँ के हो मलाई लाग्छ नि, आजको देशको राजनीतिक सन्दर्भको मूल विषय चाहिँ के हो भने यो संविधान आएको छ संविधान सभाबाट, जनताको निर्वाचित संस्थाबाट होइन। फेरि अर्को संविधान सभा आएर नेपालको संविधान बन्ने परिस्थिति मैले देखेको छैन यसरी जुन स्थिति छ देशको राजनीतिमा। यो संविधान सभाबाट बनेको संविधानबाट जनतालाई प्रशस्त अधिकार दिएको छ। ती अधिकारलाई चाहिँ के छ भने कार्यान्वयनतामा लैजानु राज्यको कर्तव्य हुन्छ, सरकारको कर्तव्य हुन्छ। यो जिम्मेदारी तिनै तहको सरकारमा छ, एक तहको सरकारमा मात्रै तिनै तहको सरकारमा छ, पार्लियामेन्टको पनि छ, प्रतिपक्षी दलको भूमिका हुन्छ। यो कार्यदिशा काम गर भनेर सरकारलाई दबाब सिर्जना गर्ने, सरकारलाई गाइड गर्ने, सरकारलाई बाटो देखाउने काम प्रतिपक्षको पनि हुन्छ। तर अन्तिम मूल्याङ्कन त मैले भनेको छु नि, यो अहिलेको पार्लियामेन्टको अन्तिम मूल्याङ्कन गर्ने बेला त होइन हो। भर्खर दोस्रो कार्यकाल, दोस्रो वर्ष त सुरु भएको छैन, अन्तिम मूल्याङ्कन त पछि गरौँला। तर छोटो समयमा नै अत्यन्त धेरै जनताको जुन गुनासो छ र दक्षिणपन्थी कोणबाट पनि प्रहार हुन थालेको छ, उग्र वामपन्थी कोणबाट पनि प्रहार हुन थालेको छ, चाहे विप्लवको नामबाट होस् चाहे राजावादीहरूको नाममा होस्, प्रहार हुन थालेको छ। यो संविधानका व्यवस्थाहरूमाथि प्रहार हुन थालेको छ। यस्तो बेलामा सरकारले बडो सूक्ष्म ढङ्गले विश्लेषण गरेर आफ्नो गल्तीलाई
आफ्नै आत्मनिरीक्षण गरेर आत्मसमीक्षा गरेर बुझेर गल्ती नदोहोऱ्याउने सङ्कल्प गर्नु आजको दिनको सरकारलाई सबभन्दा उपयुक्त त्यही बाटो त चिन्ताको कुरा के भने नि सर कृष्ण सिटौला सर चिन्ताको विषय के भनेदेखि संविधान त नयाँ बन्यो तपाईँले पनि अघि भन्नुभयो यति धेरै राम्रा मौलिक हक सम्बन्धी अधिकारहरू त्यहाँ व्यवस्था गरेका छ समावेशी छ धर्मनिरपेक्षता छ यो छ त्यो छ सङ्घीयता छ अहिले गाउँ गाउँमा सिंहदरबार पुगेको छ त्यो पनि ठिकै छ भ्रष्टाचार पनि कसरी पुगेको छ त्यो पनि अब देखिहालेका छौँ तपाईँहरू विरोधै गरिराख्नु भएको छ संविधान नयाँ बन्यो सरकार चलाउनेहरू नयाँ सोचका भएनन् नयाँ भएनन् के अनि अघि तपाईँले भन्नुभयो नि काम राम्रो भएन भनेर चिन्ता त यो पो त सोच त बदल्नुपर्छ एउटा कुरा त तपाईँसँग के कुरा चाहिँ सहमत हो भने ठुलो परिवर्तन हाम्रो नेतृत्वमा नेपालमा आयो ठुलो परिवर्तन गणतन्त्र आफै सानो परिवर्तन होइन र त्यो परिवर्तनको संविधान हाम्रै नेतृत्वमा नेपाली जनताले पाए नेपाली जनताको निर्वाचित संस्था संविधान सभा मार्फत होइन त्यसको नेतृत्व हामीले नै गर्यौँ संविधान सभामा रहेका राजनीतिक दलहरूले नै गरे त्यसको निर्वाचन पनि भयो त्यसका संरचनाहरू आए तिनै तहका निर्वाचित संस्थाहरू आए तर तिनीहरूले काम गर्न सकेनन् राम्ररी द्रुत गतिले तीव्र गतिले म त पहिला सङ्घको त्यसैले मैले मेरो यसमा मात्र भनाइ के रहन्छ आजको दिनमा चाहिँ भने तपाईँको आजको दिनमा चाहिँ पार्लियामेन्टमा रहेका नेताहरूले पनि सरकारमा रहेका नेताहरूले पनि आत्मसमीक्षा गर्नुपर्छ के कारणले राम्रो काम गर्न सकिएन त्यसलाई सम्बोधन गर्न सक्नुपर्छ कहाँनिर गल्ती भयो गल्ती नदोहोऱ्याउने सङ्कल्प गर्न सक्नुपर्छ मुख्य कुरा हो आजको दिनमा होइन विगतमा गरेको आन्दोलन सङ्घर्ष जेल नेलको जस अब कति समस्यामा मात्रै लिने होइन अब राम्रो गरेर कति समयसम्म केपी ओली 30 सालदेखि 44 सालसम्म 14 वर्ष अनबर जेल बस्नुभयो उहाँको योगदान रह्यो प्रजातन्त्र ल्याउन त्यो ठिक छ तर अब हेर्नुहोस् है त्यही त म अघि तपाईँ पृष्ठभूमि नजा भन्नुहुन्छ तर बारम्बार जान बाध्य कहाँ पक्ष भने संविधान मात्रै साध्य होइन रहेछ विगतमा यिनै व्यक्तिहरू थिए 52 सालमा हुनुहुन्थ्यो चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा संविधान साधन हो साध्य त होइन त्यही त लक्ष्य होइन नि त त्यसले त लक्ष्य निर्धारण गरेको हुन्छ जस्तो जस्तो तँलाई भन्छु म संविधानको प्रस्तावनामा लेखियो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने यो संविधानको लक्ष्य हो भन्यो लक्ष्य निर्धारण गर्यो त्यो लक्ष्य प्राप्ति त अब राज्य सञ्चालकले गर्ने हो नि त त्यही त कृष्ण सिटौलाज्यू तपाईँ एकछिनलाई मानौँ न तपाईँ स्पष्ट रूपमा जनतालाई बताउनुहोस् त कि केपी ओलीको ठाउँमा आजको दिनमा शेरबहादुर देउवा आएको भए पनि केही हुँदैन थियो यस्तै हो मैले यो भने ठिकै हुन्छ त्यो ठिक हुन्न काम हेरेर मूल्याङ्कन गर्नुपर्छ नि त तँलाई फेरि 4 चोटि शेरबहादुर देउवाको नेतृत्वको सरकार 4 चोटि देखेकै हो अब कांग्रेसबाट प्रधानमन्त्री बने पनि शेरबहादुर देउवा बन्नुहुन्थ्यो मलाई एउटा कुरा फेरि कुनै नयाँ चमत्कारिक छलाङ मार्नुहुन्थेन उहाँले एउटा कुरा भन्न चाहन्छु तँलाई फेरि मलाई अहिले ठ्याक्कै आजको दिन तपाईँको यही मानसिकतामा एउटा कुरा भन्न चाहन्छु हिजो मैले धेरै राम्रो काम गरेको थिएँ जेल नेल बसेको थिएँ भूमिगत गएको थिएँ बन्दुक उठाएको थिएँ क्रान्ति गरेको थिएँ तर आज गल्ती गर्न पाएँ भन्ने अधिकार उसलाई रहँदैन हिजोको योगदान थियो मेरो त्यसैले आज मैले यो भोग्न पाएँ भन्ने अधिकार चाहिँ रहँदैन होइन त्यही त सोधेको मैले तपाईलाई तर हिजो गल्ती गर्नेहरूलाई पनि आज म राम्रो काम गर्न पाएँ भन्न त पाइन्छ नि त रत्नाकरहरूलाई वाल्मीकि बन्ने अधिकार त छ तर हिजो वाल्मीकि थिए नि एक कालखण्डमा आज म रत्नाकर डाकु बन्न पाएँ भन्ने अधिकार त कसैलाई पनि रहँदैन त्यसैले मात्र तपाईँको कुरा कति सहमत भयो भने मात्र मेरो पनि एउटा निवेदन के हो भने एकपल्ट गल्ती गरे दोस्रो चोटि त गर्दिनँ भन्ने नि पाइन्छ दोस्रो त भयो तेस्रो त अलि राम्रो गर्छु चौथो तपाईँ 5औं 6औं 7औंसम्म जाँदा त 7 चोटि पनि तपाईँले खासै केही नदेखाएछ 8औं चोटिमा चाहिँ यो व्यक्तिले गर्छ भनेर पत्याउँछ मान्छेले पत्याउँछ धेरै निजी टिप्पणीमा किन प्रवेश गर्नुहुन्छ सोधेको नि अहिले समकालीन नेतृत्वमा रहेका मान्छे अब कम्युनिस्टको सरकार भएकोले चाहिँ खत्तम भयो कांग्रेसको यति बेला आएको भए त चमत्कारै हुन्थ्यो भनेर त्यो पनि जनतालाई लाग्दैन होला मैले सङ्घको कुरा गरेको अहिले लाग्दैन हामीले कार्ययोजना दिन सक्छौँ मैले भनेको कुरा केमा समस्या भने हामीले पनि यो परिवर्तन बनाउने कसरी देशलाई अगाडि बढाउँछौँ भन्ने कुरो स्पष्टसँगले आफ्नो नयाँ कार्ययोजना दिन सक्नुपर्छ एउटा गम्भीर प्रश्न अर्को छ सङ्घको कुरा गरे प्रदेशको सायदै यतिखेर म तर्क त प्रयोग गर्दिनँ लेम्यान सेइङ भन्छु 7वटी प्रदेशका मुख्यमन्त्रीहरूलाई लागेको होला कि हामी साँच्चीकै मुख्यमन्त्री हौँ हाम्रो भूमिका रिबन काट्ने र उद्घाटन गर्ने बाहेक केही भइरहेको छ प्रभावकारी हामीले काम गर्न सकिरहेका छौँ यही परिकल्पना थियो सङ्घीयताको र प्रदेश सरकार बनाउने भनेर उहाँहरूले आफूलाई पनि सोधिराख्नु भएको छ कि तपाईँलाई त्यस्तो लाग्दैन प्रदेशको भूमिका किन यति धेरै निष्क्रिय भएको भन्ने लाग्दैन यो त प्रधानमन्त्रीले गल्ती गर्नुभएको छ
केन्द्र सरकारले गल्ती गरेछ। यस्तै प्रदेश सरकार बनाउन खोजेको हो हाम्रो संविधानले? होइन होइन, प्रदेश संविधानले दिएको जुन कार्यक्षेत्र र अधिकारको बाँडफाँड छ, स्रोतको बाँडफाँड छ, त्यो बमोजिम प्रदेशलाई, स्थानीय तहलाई काम गर्नको लागि केन्द्रले त सहयोगीको भूमिका निर्वाह गर्नुपर्छ, सहयोग गर्नुपर्छ। प्रदेशले काम गर्न पाइरहेछन् जस्तो लाग्छ? छैन। आफै मुख्यमन्त्रीले भनिराख्नु भएको छ, आफ्नै पार्टीको जो बन्नुभएको छ प्रधानमन्त्रीजीलाई, कि सङ्घीय राज्य व्यवस्थालाई बलियो पार्नको लागि केन्द्र सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो महत्त्वपूर्ण भूमिका केन्द्रले निर्वाह गर्न सकेको छैन। म एउटा कुरा भने तपाईँ के भन्नुहुन्छ, यो प्रदेश सरकार भन्नेलाई अब तपाईँले एउटा त जोडिहाल्नुभयो, केन्द्रले नि खासै रिकगनाइज गर्न चाहेन, स्थानीय तहले पनि रिकगनाइज गरिरहेको देखिँदैन। केही पर्यो भने सिधै सिंहदरबार यहाँ केन्द्र सरकारलाई नै भन्ने जस्तो परिपाटी अहिले देखिन्छ। जनताले पनि खासै रिकगनाइज नगरेको जस्तो देखियो। कामै पर्दैन, पर्यो भने स्थानीय सरकारमा पर्छ, केही लागेन भने केन्द्रका मन्त्रीहरूलाई भन्ने। यो रिकगनाइज कहीँ कतैबाट नभइरहेको हो कि जस्तो त लाग्दैन तपाईँलाई? म त्यस्तो होइन। कहाँबाट रिकगनाइज भएको होला भन्नुहोस् त? यसका दुईवटा पाटाबाट तपाईँले हेर्नुहोस् यसलाई। नेपाल देश बनेपछि सङ्घीय राज्य व्यवस्था पहिलो पटक आयो र पहिलो पटक सङ्घीय राज्य व्यवस्था बमोजिम 3 तहको सरकारहरू बने। पहिलो पटक हो। एउटा अनुभवको अभावको आधारमा पनि यस्तो हुन्छ, केन्द्र सरकारलाई पनि, प्रदेश सरकारलाई पनि, स्थानीय सरकारलाई नै एउटा सुविधा तत्कालको लागि 2 वर्षको सुविधा दिन सकिन्छ, आगामी दिनको कामको आधारमा मूल्याङ्कन पछि गरौँला। दोस्रो, नियतमा पनि हामीले शङ्का गर्ने ठाउँ रहन्छ। एउटा बेनिफिट अफ डाउट, सरकारको अनुभव भएन र गर्न सकेन, शङ्काको सुविधा उहाँहरूलाई दिन्छु म। दोस्रो, उहाँको नियतमा पनि शङ्का गर्न सकिन्छ, आगामी दिनमा पनि यस्तै भयो भने अब स्थानीय सरकार, स्थानीय तह पुनर्संरचना हामीले गऱ्यौँ। 753वटा स्थानीय तह पनि संविधानले नै स्थानीय तहलाई अधिकार, जिम्मेवारी, कर्तव्य मजाले दियो विगतको तुलनामा। तर त्यो सँगसँगै 753 मध्ये 700 छोडिदिनुहोस्, हाम्रा 53वटा मात्रै स्थानीय तह कस्तो मजबुत भयो नि, त्यो पनि छोडिदिनुहोस्। आधारशिला त बनायो नि भन्न सक्नुहुन्छ तपाईँ? केही ठाउँमा बनेछ, तर ठ्याक्कै अहिले अन्तिम मूल्याङ्कन गर्ने बेला भएको छैन। 2 वर्ष प्लस भयो। हामीले 4 वर्षमा यसको मूल्याङ्कन गर्छौँ। हामी 4 वर्ष हामी यसलाई हेर्छौँ। सङ्केतहरू त्यति राम्रो देखिएको छैन। केही ठाउँमा राम्रो काम भएको देख्छु म, केही ठाउँहरूमा। सबभन्दा मुख्य कुरो चाहिँ कहाँनिर आयो भने यसको समस्या यति धेरै भ्रष्टाचार बढ्यो भन्ने लाग्दैन मलाई? समस्या कहाँनिर एउटा उत्पन्न भएको छ भने केन्द्रबाटै उत्पन्न देख्छु म समस्याको स्रोत। समस्याको विकृतिको स्रोत चाहिँ केन्द्र नै देख्छु म। जस्तो तारा भन्छु म, जति पनि हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा केन्द्रले नै गर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई इक्विप्ड गर्ने र त्यसलाई राम्ररी तलसम्म लिएर जाने काम केन्द्र सरकारको हुन्छ। जस्तो एउटा सामान्य इक्जाम्पल दिन चाहन्छु तपाईँलाई म। शिक्षा सम्बन्धी अधिकार संविधानले केन्द्रलाई पनि छ, प्रदेशलाई पनि छ, स्थानीय तहलाई पनि छ। किन यो शिक्षा तिनै तहमा राख्यो भन्ने कुरा बुझ्नुपर्छ अब हामीले। केन्द्रमा शिक्षा सम्बन्धमा केन्द्र एउटा मापदण्ड बनाउने हो, देशभरिको शिक्षा कसरी सञ्चालन गर्ने तलदेखि माथिसम्म। तर केन्द्रले अहिलेसम्म त्यसको मापदण्ड निर्धारण गरेर कुनै कानुन बनाउन सकेन, जसले गर्दा प्रदेशहरूले कानुन बनाउन सकेनन् र स्थानीय तहमा अराजकता खडा भयो। एउटा गाउँपालिकामा एक प्रकारको, अर्को गाउँपालिकामा अर्को प्रकारको, अर्को नगरपालिका अर्को प्रकारको भएर गयो। त्यसैले केन्द्रले द्रुत गतिले काम गर्न सकेन यस सम्बन्धमा। मेरो मुख्य मूल्याङ्कन यहाँनिर छ। त्यस कारणले सङ्घीय राज्य व्यवस्था सरकारको प्राथमिकता पहिलो कुरा के थियो भने राजनीतिक रूपबाट आएको सङ्घीय राज्य व्यवस्थाको 3 तहलाई संस्थागत गर्ने, त्यसलाई जिम्मेदार बनाउने, जवाबदेही बनाउने, पारदर्शी बनाउने काममा सरकारको सबभन्दा बढी ध्यान जानुपर्थ्यो केन्द्रको। त्यहाँ बढी सहयोगी भूमिका निर्वाह गर्न सक्नुपर्थ्यो। कहीँ सहयोगी भूमिका निर्वाह गर्न सक्थ्यो, कहीँ अनुगमन गरेर मूल्याङ्कन गरेर त्यसलाई निर्देशन दिन सक्ने काम कानुन बनाएर गर्न सक्नुपर्थ्यो केन्द्रले। त्यो केन्द्रले गर्न सकेन। मुख्य समस्या यहाँनिर भयो। सरकार अझ अर्को मेरो सरकारमाथि एउटा भनाइ के छ अहिलेको दिनमा केन्द्रको सरकारलाई भने, कम्युनिस्ट पार्टीको सरकार त बन्यो, 2/3 समर्थनको सरकार छ, सङ्ख्याको हिसाबले शक्तिशाली सरकार हो यो। संविधान स्वयं संशोधन गर्न सक्छ, कानुन सहजै बहुमतले पारित गर्न सक्छ। तर सङ्ख्याको आधारमा एकदम शक्तिशाली सरकार देखिने, तर कामको आधारमा अत्यन्त कमजोर सरकार देखियो। जनताको हितमा काम गर्न नसक्ने सरकारलाई बलियो सरकार मानिँदैन, कमजोर सरकार मानिन्छ। किन यस्तो भयो त? के यो सरकारले नजानेर हो अथवा नचाहेर हो भन्दा मलाई के लागेको छ आजका दिनमा भने एउटा कुरा उठाउन चाहन्छु, नयाँ कुरा, कि यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थाको संरचनागत आधारमा निर्वाचन पद्धतिबाट सरकार त आयो, डेमोक्रेटिक भ्यालुज अन्तर्गत सरकार बन्यो। तर सरकार बनिसकेपछि यो सरकार आफ्नो पार्टीको मेनिफेस्टोभन्दा माथि उठ्न सकेन।
कम्युनिस्ट पार्टीको मेनिफेस्टोभन्दा माथि उठ्न सकेन। सरकारले के भन्छ मूल समस्या मैले बुझेको अझै भन्छु म, सरकार कम्युनिस्ट मेनिफेस्टोबाट माथि उठ्न नसक्ने तर व्यवस्था लोकतान्त्रिक व्यवस्था छ। कम्युनिस्ट मेनिफेस्टोले लोकतन्त्रलाई त सही ढङ्गले हाँक्न सक्दैन नि, समस्या त्यहाँनिर भयो जस्तो लाग्छ मलाई। सरकार वर्षौँदेखि बिग्रेका भत्काएका बिग्रेका बिगारेका पहिलाका सरकारका चाहिँ भ्वाङ टाल्नुपर्नेछ, रातारात परिवर्तन त कहाँ ल्याउन सकिन्छ? केपी ओली त्यो भन्नुहुन्छ, जुन त्यति अस्वाभाविक पनि त होइन। हाम्रो त संस्कार, हाम्रो संयन्त्र, हाम्रो चाहिँ सिस्टम प्रणाली जे छ हामीले त बनाउँदै बिगार्दै आएका छौँ नि त अहिलेसम्म, त्यसलाई बनाउनु पर्यो नि। खरेलजी एउटा ध्यान दिएर सुन्नुहोस्, फेरि एक कुरा 2 वर्षमा त यो राम्रै जाओस् चाहन्छु म। अहिलेको कम्युनिस्ट पार्टीको सरकार कम्युनिस्ट सिद्धान्तबाट परिचालित हुन खोज्दैछ, जसले गर्दा यस संवैधानिक व्यवस्थाभित्रबाट जनतालाई उपलब्धि नहुने खतरा बढ्दैछ। मैले बुझेको यहीँनिर हो। काङ्ग्रेस रोइ कराई गर्यो, बस्यो, संसदमा कमजोर रुने कारण हामी आफ्नो सडकमा दोस्रो चरणको जागरण अभियानै तपाईँहरूको खैके भने जस्तो भएछ? त्यस्तो त भएको छैन। हामी पहिलो चरण जति उत्साही थियो दोस्रो चरण पनि होइन, अहिले फरक भयो नि त। पहिलो चाहिँ के छ भने सङ्घीय निर्वाचन, मैले भनेको होइन, कङ्ग्रेसकै नेता कार्यकर्ता भनिराख्नु भएको छ, तपाईँलाई पनि सुनाइरहेको होला नि। तपाईँलाई भन्छु, पहिले जिल्ला बेसिसमा त्यो अलिक ठुलो माहौल देखिन्थ्यो, अहिले प्रदेश स्तरमा गएको छ। अब गाउँपालिका स्तरमा जाँदै वार्ड स्तरमा जाँदै सानो स्केलमा देखिन्छ। तर यसबाट कति उपलब्धि भयो भन्ने कुरा त हामी अन्तिम मङ्सिर महिनातिर गएर मूल्याङ्कन गरौँला। मूल्याङ्कन गर्न बाँकी अलिअलि उपनिर्वाचनले पनि सङ्केत गर्छ। अब सरकारलाई भरोसा गरेको नगरेको, कङ्ग्रेसले विश्वास जितेको नजितेको सम्पूर्ण चाहिँ होइन, केही सङ्केत चाहिँ उपनिर्वाचनले पनि गर्छ। अल्पसङ्केत भन्नुहोस्, केही ठिक हो, केही सङ्केत चाहिँ गर्छ। तपाईँहरूलाई कतिको भरोसा बढ्दै गछ, उताको विश्वास के रहेछ भन्ने कुरा चाहिँ त्यसले सङ्केत गर्ला। अन्तिमतिर आएका छौँ। संविधानले एउटा श्रीपेज लगाएको राजा त हामीले हटायौँ, त्यो व्यवस्था संविधानले गर्यो, तर कति धेरै श्रीपेज नभएका राजाहरू चाहिँ जन्मे भन्ने पनि टिप्पणी सुनिन्छ क्या? तपाईँलाई त्यस्तो लाग्छ? राजा बनाएको त होइन, तर राजा जस्तो हुन खोजे, समस्या त भयो। साङ्केतिक रूपमा भनेको समस्या भयो। यत्रो धेरै राजा पाल्नुभन्दा त त्यही राजा एउटा ठिक थियो बरु भन्ने पनि आउँछ क्या कहिलेकाहीँ। जनताको गुनासोलाई व्यवस्थाको विरुद्धमा पुग्न दिने हुँदैन, हामी दिँदैनौँ। सरकारले गर्न सकेको दोष, सरकारको त्रुटि, सरकारको गल्तीलाई चाहिँ किन व्यवस्थामाथि खनाउन मिल्दैन। अघि तपाईँले केपी ओलीजी भन्दै हुनुहुन्छ भन्नुभयो नि, पुरानो टालटुल गर्दैछु, नयाँ बाटो बन्न बाँकी छ भन्नुहुन्छ भने आगामी दिनले देखाउला। तर मर्निङ सोच द डे भने जस्तै सरकारको प्रारम्भिक वर्षले आगामी वर्षलाई राम्रो सङ्केत गरेको चाहिँ छैन। कानुन धेरै बनायो भन्नुभएको छ। ठिक छ, मैले यति नै भनेन। सरकारका प्रारम्भिक वर्षको मूल्याङ्कन गर्दा मैले यति नै भन्नु उपयुक्त हुन्छ। यही ढङ्गले जाने भने आगामी वर्ष पनि जनताको हितमा खासै उपलब्धि हुँदैन। हामी त्यस्तो नहोस् चाहन्छौँ। हामी सरकारले जनतालाई धेरै उपलब्धि दियोस् हामी चाहन्छौँ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।